हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ भएर। जस्तै यो भिडियोमा हामी थर्मल एक्सपान्सनको न्युमेरिकल्स पार्ट 2 गर्न गइरहेछौँ भएर। र योभन्दा अगाडि हामीले यसको पार्ट 1 गरेका थियौँ र त्यहाँ हामीले 4 क्वेसन सल्भ गरेका थियौँ। र म सबैलाई के स्ट्रङली रिकमेन्ड गर्छु भने अगाडिको पार्ट 1 नहेरिकन डाइरेक्ट 2 मा जम्प नगरौँ भएर। त्यहाँ मैले एकदमै महत्त्वपूर्ण कन्सेप्टहरु एक्सप्लेन गरेको थिएँ। यो पेन्डुलम वाला लस टाइम गेन टाइम सत्र भइसकेको थियो, त्यही भएर अगाडिको पार्ट नहेरिकन डाइरेक्ट यहाँ नआउँ। र अर्को पनि रिक्वेस्ट छ र कि थियोरिटिकल पार्ट सर रिभाइज नगरिकन डाइरेक्ट न्युमेरिकलमा आउनु हुँदैन र, ठीक छ है। र आई होप दैट कि तिमीले सर र थ्योरी रिभाइज गरेर आछौ र हामीलाई न्युमेरिकल गर्न अब सजिलो हुनेवाला छ, ठीक छ। अब आज पनि हामीसँग त्यस्तै गरिने 4 वटा क्वेशन छ र ह्यान्डराइटिङ अलि सानो देखाएछ भने टेन्सन नमान। यसको मैले हाई क्वालिटी फोटो तल लिंक राखिदिएको छु र कमेन्टमा पनि छ र डिस्क्रिप्सनमा पनि छ र त्यहाँ तिमीले क्लिक गर्यो भने डाइरेक्ट यो राम्रो क्वालिटीमा देखिहाल्छ, सबै बुझिङ गरी देखिन्छ र अर्को कुरा हेर्दियौ कि यो सबै क्वेशन कुन टाइममा सल्भ भएको छ भनेर सल्भिङ टाइम पनि मैले तल कमेन्टमा राखिदिएको छु र तिमीले त्यहाँ क्लिक गरेर कुनै चाहिएको पर्टिकुलर क्वेशन मात्रै हेर्न पनि सक्छौ र, ठीक छ। अब यो चारै क्वेशन हाम्रो पास्ट क्वेशन हो र बोर्डमा आइसकेको क्वेशन हो। अब केही टाइम कोलाबोरेट गर, फाइदै हुन्छ र। अब फर्स्टमा हेरौँ हामी क्वेशन नम्बर 1 हेर। यसले के भन्छ र The marking of an aluminium ruler and brass ruler are perfectly aligned at 0 degree centigrade. उसले यस्तो भन्छ र कि दुईटा स्केल छ एल्युमिनियम र ब्रासको 0 डिग्रीमा राख्यो भने ठ्याक्कै म्याच गर्छ। बोथ आर पर्फेक्टली अलाइन्ड भनेको पर्फेक्टली म्याच गर्छ। यसको 0 मा यसको 0, 1 मा 1, 2 मा 2, 3 मा 3 ठ्याक्कै भन्न खोजे आएर यो भनेर। अब हाउ फार अपार्ट will the 20 cm marks be on the two rulers at 100 degree centigrade? यसले यस्तो भयो र अब यो स्केललाई 0 बाट 100 मा लगिदेऊ। अब दुईटा एक्सपान्सन गर्छन्। अब उसले भन्छ जुन यो 20 cm वाला मार्क छ त्यसको ग्याप के होला दुईटा बीचमा। अब ठीक छ, इफ प्रिसाइज अलाइनमेन्ट अफ द लेफ्ट ह्यान्ड एन्ड्स अफ रुलर इज मेन्टेन्ड भन्छ र मतलब यतापट्टि सँगै राख्ने भनेर। अब यहाँ बुझिएन भने म डायग्राम बनाएर सिकाइदिन्छु र चिन्ता नगर। अब लेखौ क्वेशन नम्बर 1 हेर। यसले यस्तो भन्छ, ध्यान दिनु है। अब फर्स्टमा हेरौँ एट 0 डिग्री सेन्टिग्रेड भागे छ मतलब एउटा स्केल यो छ अरे, ठीक छ। अर्को स्केल यहाँ छ अरे, उत्तरै छ है यो उत्तर ठ्याक्कै यहाँसम्म, ठीक छ है। अब सपोज यो माथिवाला एल्युमिनियम हो, ल यो एल्युमिनियम हो, यो ब्रास, ल ब्रासलाई बी लेखौ है। ल ब्रास त तिम्रो कपर जिंकको एलोय हो र, ठीक छ। ल अब सपोज यहाँ कति छ 20 cm मार्क। अब यसको पनि ठ्याक्कै यहाँ हुन्छ र। अब यसको 20 cm को मार्क यहाँ छ, यसको 20 cm को मार्क यहाँ छ अरे। दुईजनाको सँगै छ र, बुझ्छौ, मजाले बुझ्छौ र। अब हुन्छ के भन एट 100 डिग्री सेन्टिग्रेड। अब दुईटा एक्सपान्सनमा जान्छ र। अब हामीलाई यो चाहिन्छ कि कुन चाहिँ बढी एक्सपान्ड गर्ला। अब यहाँ हेर्छौ, यहाँ भ्यालु दिएको छ र अल्फा एल्युमिनियमको र अल्फा ब्रासको दिएको छ र। एल्युमिनियमको हेर्छौ भने 2.4 × 10 को पावर -5 छ र। यहाँ के छ, यहाँ 2 मात्रै छ र। यसबाट तिमीले के बुझ्यौ भन कि एल्युमिनियम बढी एक्सपान्सन गरिरहेछ ब्रास भन्दा। अब यसबाट के बुझिन्छ भन कि यो बढी तन्किदो रहेछ। दुईटै तन्किन्छ र दुईटै एक्सपान्सनमा जान्छ, तर बढी कुन भन्ने कुरा हो। अब ध्यान दिएर हेर्छौ, अब यही जुन एल्युमिनियम स्केल छ, अब यो लेन्दी हो र अहिको भन्दा, ल अहिको भन्दा लेन्दी भइसक्यो रे, ठीक छ। अहिको भन्दा लेन्दी भयो, ठीक छ, यहाँसम्म ठीक छ रे। अहिको भन्दा लेन्दी भयो र। अब यो पनि त लेन्दी भएको छ रे, अहिको भन्दा यो पनि लेन्दी हो, तर के हो भन त, ल एल्युमिनियमको बढी छ र लेन्थ त्यसमा, ठीक छ। यो भन्न खोज्छ। अब जुन यो 20 छ, यो 20 त्यसको अगाडि गइहाल्यो र। अब 20 यहाँ पुग्यो होला, अगाडि गयो र। अब त किन यो त एक्सपान्सनमा गइसक्यो र उसले यहाँ भनेछ यो एल्युमिनियम र ब्रास है यो, र यो दुईटालाई हामीले ठ्याक्कै एक ठाउँमा राख्ने भने यहाँ भनेछ नि। हेर त, इफ प्रिसाइज अलाइनमेन्ट अफ द लेफ्ट ह्यान्ड एन्ड्स अथवा लेफ्ट ह्यान्ड एन्ड्स सँगै राख्दियो भनेछ, ठीक छ। अब यसको 20 सपोज यहाँ पुगेछ, अब उसको 20 त अझै अगाडि जान्छ अरे यहाँ, किन भन उ त बढी एक्सपान्सनमा गइरहेछ, बुझ्यौ है। सँगैसँगै कति बेला जान्थ्यो भन, एउटै मटेरियलको स्केल भएको सँगैसँगै जान्थ्यो र। यहाँ फरक मटेरियल हुने बित्तिकै के हुन्छ भन, जसको अल्फा बढी त्यो बढी एक्सपान्ड गर्छ र। अब उसको 20 अलि टाढा पुगेछ र उसको 20 अलि नजिक छ, तर यसको कम्पेरिजनमा त ध्यान देऊ, यसको कम्पेरिजनमा त दुईटै पर गएको छ भनेर मजाले बुझ्छौ। यसलाई भन्छौ तिमी अनइक्वल एक्सपान्सन र, बुझिन्छ। अब क्वेशनले के सोध्यो भन, यो दुईटा 20 बीचमा ग्याप कति होला भन्छ। के भन्छ उनले, ग्याप कति होला, अर्थात यो कति होला भनेर, यो ग्याप कति होला भन्छ, बुझ्यौ है।
उसले यो सुधार हाउ फार अपार्ट भन्छ र कति टाढा छन् भनेर बुझ्यौ यहाँसम्म भेरी गुड अब हामी के गरौँ भने हिसाब गरौँ सिम्पल हामी यस्तो गरौँ र कि यसको 20 कत्रो बल्ला र यसको 20 कत्रो बल्ला अनि घटाऊ हेर दुटालाई ठुलो र सानो घटाऊ सिद्धिहाल्यो र ठीक छ अब यस्तो गरौँ यसलाई कि फर्स्टको हामी मानौँ यो जुन 20 फर्स्टको छ यसलाई एल्युमिनियमको इनिशियल लेन्थ मानौँ र जस्तै LA मानौँ यसको लागि मानौँ हामी LB लेन्थ अफ ब्रस यो 20 सम्म कुरा है फुल स्केलको कुरा गरेर छैनौँ नि फेरि हामी हामीलाई यो ग्याप हेर्ने होइन नि हामी यो ग्याप हेर्ने हो र बुझ्यौ है ठीक छ नि बुझिहाल्छ यो ग्याप हामीलाई हेर्नु छ र बुझ्यौ नि मजाले त्यो हामी स्केल पुरै हेरिरहेको छैन हो र अब ध्यान दियो अब यो के हुन्छ भने यो लेन्थ अफ एल्युमिनियम ड्यास हेर पछिको अब यो लेन्थ अफ ब्रास तिम्रो ड्यास हेर बुझ्यौ हामी यो गरौँ र ठीक छ ल यहाँ हेर्दियो अब गिभन लेखेर अब LA यो LB नै हो कति भने 20 cm किनभने सुरुमा त सँगै ठाउँमा छन् LA भनेको यहाँसम्म भन्नु खोजे है यहाँ रे यो 20 को मार्कसम्म भन्नु खोजे क्या बुझ्यौ नि भेरी क्लियर अब ध्यान दिउ त ल अब अल्फा एल्युमिनियम को छ भने त्यहाँ देखेछ र 2.4 into 10 को पावर कति त -5 पर केल्भिन र बुझिहाल्छौ अब अल्फा ब्रास को छ भने त ल त्यहाँ देखेछ र 2 into 10 को पावर -5 पर केल्भिन र यो पनि ठीक छ यो पनि ठीक छ अब हामी के निकाल्नु भने LA डैश नाउ ल र अब LA डैश कति हुन्छ त ल LA इनिशियल 1 प्लस अल्फा यसकै हुन्छ र अनि डेल्टा थीटा र हामीलाई थाहा छ एकदम थाहा छ र अब यहाँ हेर्दिउ LA डैश र यो भइहाल्यो अब यो हाम्रो कति छ भने 20 छ 1 प्लस अल्फा A को छ त ल यहाँ र यहाँ दिएको छ 2.4 into 10 को पावर -5 र ठीक छ इन्टु अब डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर कति छ त ल 100 - 0 हुन्छ र यहाँ लेख्दिया भए हुन्थ्यो डेल्टा थीटा के हुन्छ भने 100 - 0 र यो कति हुन्छ 100 है त हो र एकदम इजी ठीक छ ल बुझिहाल्छ मजाले अब यहाँ इन्टु 100 लेखेर अब यो सबै हामी गरौँ र अब LA डैश दिएर अब यो कति आउँछ हेरौँ है ल हेर्दै गरौँ यहाँ कति हुन्छ 1 प्लस सँगै गरौँ है 1 प्लस हेर 2.4 into 10 को पावर के मतलब -5 हेर सँगै गरौँ है यस्तो क्याल्कुलेटर पनि लगाएर बिगारी गरे हाम्रो स्टुडेन्टले त्यो सँगै गरौँ है ल इन्टु 20 यो कति आउँछ मतलब 20.048 आयो यो कति आयो 20.048 के आयो भने cm आयो यो कति आयो भने 20.048 कति आयो भने cm आयो बुझ्यौ यहाँसम्म भेरी क्लियर अब मलाई के निकाल्नु छ भने ब्रासको पलिता निकाल्नु पर्यो ठीक छ ध्यान दिएर हेर्दियौ है ल यही सेम त गर्ने हो र यी तल गर्ने हुन्थ्यो अहिले ठाउँ रेन्ज माथि गरौँ ल गर्दिहाल्यो रे यहाँ नाउ ल भन LB डैश यो कति हुन्छ भने LB इनिशियल अनि 1 प्लस के हुन्छ भने अल्फा B यो बुझ्यौ मेटे मैले अनि यहाँ के भन्छ भने अनि डेल्टा थीटा र बुझिहाल्छु मजाले और अब LB डैश जस्ता जस्तै छ LB हाम्रो कति छ भने 20 छ यहाँ चाहनु मजाले 1 प्लस यो कति छ भने त्यहाँ 2 into 10 को पावर -5 into 100 त्यही हो डेल्टा थीटा सेम हो दुटैको और अब LB डैश यो कति आयो त 20 त 20 छ अब फेरि गर्दै गरे मजाले यो कति आउँछ मतलब 2 into 1 प्लस कति मतलब 2 into 10 को पावर कति भने यो नगरे नि हुन्छ क्याल्कुलेटरमा आएर सिम्पल रहेछ यो ल -3 ल फर्मालिटी मात्रै हो है ल यो गर्ने हेर अब इन्टु 20 गर्दियौ यो कति आउँछ भने 20.04 कति आयो भने यो 20.04 cm हेर बुझ्यौ यति आयो हेर बुझिन्छ यहाँसम्म बुझिन्छ आएर बुझ्यौ मजाले है ध्यान दिउ यसको मतलब के बुझ्यौ भने कि यो कति भन्छ भने अब यो भन्छ तिम्रो हेर 20.04 यो कति भन्छ 20.048 हेर करेक्टमा त्यो त तातै उत्तर आएको हो अब यो कति भन्छ मतलब यो तिम्रो कति भन्छ भने अब 20 point कति भने 04 मात्र हेर बुझ्यौ मजाले बुझ्यौ हेर अब हामीलाई के चाहन्छ भने यसको डिफरेन्स चाहन्छ र अब हामी के गर्ने घटाउने काम गरौँ के गरौँ भने घटाउने काम गरौँ सिद्धिहाल्यो हेर ल ध्यान दिएर हेर्दियौ त ल सिद्धिसक्यो यो नाउ ल रिक्वायर्ड ग्याप भन्नु बरु रिक्वायर्ड ग्याप ल यो कति हुन्छ त ल यल हाम्रो एल्युमिनियम बढी भएको थियो माइनस यल के भने ब्रासको फाइनल लेन्थ दुईटै गयो अब यो हाम्रो कति छ त ल 20.048 माइनस कति भने 20.04 यसलाई 040 लेख्दा बेटर हुन्छ है ल किनभने 48 र 40 यो सिग्निफिकेन्ट फिगरहरु मिल्नु पर्छ है अब यो घटाउँदा के हुन्छ त ल यो 0.0 के हुन्छ 08 भएर ठीक छ अनि हाम्रो के माथि भने सीएम माथि भएर सिधै आन्सर बुझिन्छ केही पनि थिएन सिम्पल हेर सुरुमा 20 सीएम थियो दुईटैको पछि यसको पनि बढ्यो अनि बढ्यो कसको भने एल्युमिनियमको धेरै बढ्यो किन उसको अल्फा बढी छ अनि धेरैबाट तिमी थोरै घटाऊ सिधा ग्याप आयो यो त केही पनि छैन डाइरेक्ट भ्यालु पुटिङ आन्सर लुटिङ मात्रै छ ठीक छ ल दिस वाज भेरी इजी अब हामी के गर्छौं भने क्वेशन नम्बर 2 मा जाऊ हेर यो एकदमै रिपिटेड क्वेशन छ है ध्यान दिऊ हेर अब मोटो मेटौ यो
अब मेटौँ है यो ल अब हेर क्वेशन नम्बर 2 हेर यसले के भन्छ भने युजिङ द फलोइङ डेटा डिटरमाइन द टेम्परेचर एट विच वुड विल जस्ट सिङ्क इन बेन्जिन भन्दै हेर डेन्सिटी बेन्जिनको दियो तिमीलाई 0 डिग्रीमा र डेन्सिटी वुडको पनि तिमीलाई दियो 0 डिग्रीमा हेर उसले भन्छ अब त्यो टेम्परेचर पत्ता लगाऊ जहाँ ठ्याक्कै के हुन्छ भने वुड बेन्जिनमा जस्ट सिङ्क हुनु पर्यो हेर ठीक छ अब यहाँ बुझ्नु जरुरी छ हेर कि बेन्जिन भनेको के हो भने दिस इज लिक्विड हेर जस्तै बेन्जिन त तिमीले देखेकै छौ अरे मजाले केमिस्ट्रीमा कि बेन्जिन भने यो अर्ग्यानिक कम्पाउन्ड हेर है C6H6 हेर यहाँ मैले लेखा पनि छु यो बेन्जिन हेर हामी के गर्दैछौँ भने क्वेशनमा जाउँ हेर फर्स्टमा डायग्राम हेर है फर्स्टमा एट 0 डिग्री हेर एट 0 डिग्री सेन्टिग्रेड अब यो हाम्रो सपोज बेन्जिन होला हेर यो के भने बेन्जिन हेर र बेन्जिनमा वुड के हुन्छ भने पार्शियली फ्लोट हुन्छ हेर किन भने यस्तो किनभने वुड इज लाइटर देन बेन्जिन अब उसले के भन्छ भने तिमी यस्तो टेम्परेचर पत्ता लगाऊ जहाँ के हुनु पर्यो यहाँ एट थीटा डिग्री लेख्नु यस्तो टेम्परेचर पत्ता लगाऊ कि जहाँ जुन यो बेन्जिन छ हेर यहाँ ठ्याक्कै वुड यसरी फ्लोट होस् क्या अब यसलाई तिमीले जस्ट फ्लोट भने पनि भयो अथवा जस्ट सिङ्क भने पनि भयो यसलाई भन्छौ तिमी जस्ट फ्लोटिङ कन्डिसन अथवा जस्ट सिङ्किङ कन्डिसन हेर अब यो हाम्रो बेन्जिन हो अरे र यो कति बेला हुन्छ मतलब ध्यान देऊ यो कति बेला हुन्छ भने कि डेन्सिटी बराबर हुनु पर्यो ठ्याक्कै अनि यस्तो हुन्छ र यहाँ के छ भने वुडको डेन्सिटी कम छ र अब यसबाट तिमीले के बुझ्यौ भने कि डेन्सिटी अफ वुड र डेन्सिटी अफ बेन्जिन हेर यहाँ कति छ मतलब ध्यान देऊ त्यहाँ 880 र 900 हेर यसमा 880 छ र यसमा कति छ भने 900 छ र त्यही हैन हो ठ्याक्कै हेर मैले एसआई सिस्टम हो है मैले युनिट लेख्न अहिले बुझिहाल्छु र अब त्यहाँ के हुनु पर्यो मतलब अब यहाँ जुन यसको डेन्सिटी छ बेन्जिन र डेन्सिटी वुड यो जुन ड्यास्ड वाला यो बराबर हुनुपर्छ ठ्याक्कै अनि त जस्ट सिङ्क अथवा जस्ट फ्लोट हेर यसलाई के भन्छौँ म त जस्ट फ्लोट हेर अथवा जस्ट सिङ्क कुरो एउटै हो जस्ट सिङ्क हेर जस्ट फ्लोट भने पनि हुन्छ यसलाई भन्छौँ पार्शियली फ्लोट हेर अथवा पार्शियली सिङ्क भने पनि भयो अनि कम्प्लिटली सिङ्क भनेको तल डुब्यो भने हो बुझ्छौ है यो कन्डिसन छ अब ध्यान देऊ त कि डेन्सिटी भनेको रिलेटेड टु भोल्युम हो अथवा यसमा भोल्युमेट्रिक एक्सपान्सन युज हुन्छ कुरो सिम्पल छ अब हाम्रो टेम्परेचर के भनौँ थीटा मानौँ हेर अब एक्सपान्सन के हुन्छ भने बेन्जिनको पनि हुन्छ वुडको पनि हुन्छ अनि एक्सपान्सन हुनु भने डेन्सिटी के भनौँ घट्नु हो र यसको मतलब दुईटैको डेन्सिटी घट्नेवाला छ अब कसको बढी घट्छ यहाँ हेर कसको बढी घट्छ भने वुडको भन्दा ल हेर बेन्जिनको हेर त कसको बढी छ भने यसमा कि वुडको धेरै कम छ हेर एक्सपान्सन पनि धेरै कम छ र वुडको तर बेन्जिनको धेरै छ हेर अर्थात् बेन्जिन विल एक्सपान्ड मोर अथवा बेन्जिन अब बढी नै हल्का हुन्छ वुड भन्दा ताकि बोथ इक्वल होस् बुझिन्छ है ठिक छ मजाले ल क्लियर छ एकदम ध्यान देऊ र कि जसको डेन्सिटी बढी छ उसमा यहाँ तिम्रो एक्सपान्सिभिटी पनि त बढी हुनु पर्यो ताकि सेममा आइपुग्नु पर्यो र घटेर ठिक छ है यसको मतलब यो कम एक्सपान्सन गर्नुपर्छ यो धेरै एक्सपान्सन गर्नुपर्छ किन यसलाई अलिअलि घट्नु छ यसलाई त धेरै घट्नु छ यो त सुरुबाटै धेरै छ बुझ्छौ ल थोरै गरिदिउँ एन्सर आइसक्यो र अब गिभन हामीले यसरी गर्यौँ तिमीले एक्जाममा ल्याङ्ग्वेज लेखेर गर्नु है अब जस्ट हामी क्यालकुलेसन पार्ट्स हेर्छौँ ध्यान दिउँ ल यहाँ नम्बर लेखिदिउँ अब क्वेसन नम्बर 2 हेर यसो ठिक छ र तिमीलाई फर्स्टमा थाहा हुनुपर्ने फर्मुला छ अरे यहाँ जुन रो ड्यास छ अथवा रो 2 भन यो भने के हुन्छ भने इनिसियल बाई के हुन्छ 1 प्लस के हुन्छ भने गामा डेल्टा थीटा तर भोल्युममा के हुन्थ्यो भने v 1 प्लस गामा डेल्टा थीटा मतलब के भने कि फाइनल भोल्युम बढ्ने हो नि त अनि यो फ्याक्टरले तिमी के गर्छौ भने मल्टिप्लाई गर्छौ र दिस इज इन्क्रिजिङ फ्याक्टर कि इनिशियल भन्दा फाइनल भोल्युम ठुलो हुन्छ तर एक्सपान्सनले डेन्सिटी फेरि घटाउने काम गर्छ र भोल्युम र डेन्सिटी के चाहिँ इन्भर्स छ अर्थात् यो जुन फ्याक्टर न्युमरेटरमा थियो डेन्सिटीमा यो तल आउँछ र किन फाइनल डेन्सिटी विल बी लेस र तताएपछि एक्सपान्सन हुन्छ भोल्युम पो बढ्छ त डेन्सिटी त घट्छ र मास त कन्स्ट्यान्ट हुन्छ फेरि बुझ्छौ है नर्मली यहाँ कन्स्ट्यान्ट हुन्छ र फेरि रिलेटिभिटीको कुरा नगर अहिले है रिलेटिभिटी कुरा छोड्देऊ मास के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ र यसमा यो हिसाबमा चाहिँ ठीक छ तर रिलेटिभिटी लगाएपछि फरक हुन्छ है अलिअलि यहाँसम्म बुझिहाल्छौ र क्लियर कट छ है ल अब यो भोल्युमको फर्मुला मनमा याद गर्ने हो योबाट यो आफै बन्छ र अब यो हामीलाई अहिले चाहिने खालको छैन हामीलाई यो चाहिँ चाहिएको छ र अब त्यसै गरिदिउँला मजाले ल वी नो द्याट के भन्छ फर वुड टु जस्ट सिङ्क इन बेन्जिन के हुनुपर्छ त डेन्सिटी अफ के भन्छ वुड एट थीटा डिग्री सेन्टिग्रेड मस्ट बी इक्वल टु के हुन्छ भने डेन्सिटी अफ बेन्जिन हेर एट के भने एट थीटा डिग्री सेन्टिग्रेड हेर थीटा भन्दै 0 लेख्छु मैले थीटा ल बुझ्छौ है
ल भेरी गुड हेर यो गर्न खोजे अब म्याथमेटिकली गर्छु एन्सर फुत्तै आउँछ हेर केही पनि छैन ल गरिदिहाल्नु फटाफट यहाँसम्म क्लियर छ है ल भेरी गुड अब गरिदिउँ मजाले अलिअलि लेख्नुपर्छ यस्तो कुराहरू ल ध्यान दिउँ यहाँ द्याट इज इन एसेन्स अब के हुन्छ मतलब कि डेन्सिटी ड्यास्ड अफ वुड भनेको के हुनु पर्यो डेन्सिटी ड्यास्ड अफ बेन्जिन हेर फाइनल डेन्सिटी कुराहरू आयो के तताए पछिको ठिक छ नि यहाँको वाला यहाँ त फरक छ अब यसको फर्मुला के हुन्छ भने अर यो के हुन्छ रो डब्लु बाई के भन्छ 1 प्लस के हुन्छ भने गामा डब्लु अनि डेल्टा थीटा आएर आफ्नै वाला गामा हाल्ने अब यहाँ के हुन्छ भने रो बेन्जिन अब यहाँ के हुन्छ भने त 1 प्लस गामा बेन्जिन अनि डेल्टा थीटा आएर यो पनि बुझ्छौ यो पनि बुझ्छौ अब काम गर्दै फर्दर अब रो अफ वुड कति थियो भने अघि 880 थियो बाई 1 प्लस ध्यान दियो हेर यसको भ्यालु हाल्नै झ्याउला अरे ल गामा डब्लु अब डेल्टा थीटा भने के हुन्छ थीटा माइनस 0 हेर किनभने सुरुमा त यो 0 मा थियो हेर अर्थात थीटा मात्रै लेखे पनि हुन्थ्यो अब यहाँ लेखौँला त्यसपछि यहाँ के हुन्छ भने 900 अब के हुन्छ 1 प्लस गामा बी बेन्जिन इन्टु थीटा ठीक छ यो थीटा माइनस 0 गरेको है अब थोरै काचाकुचु पारेर बल्ल लास्टमा गामा हाल्छु कि म यहीँबाट हालेपछि 4 देखिन्छ अब क्रसमा हाल्दा के हुन्छ भने यो गर्दा के हुन्छ 880 प्लस के हुन्छ भने यो 880 अनि गामा बेन्जिन र थीटा आएर अब यता के हुन्छ भने 900 प्लस के भन्दै त 900 गामा वुड र के भने थीटा आएर यहाँसम्म ठीक छ यहाँसम्म ठीक छ अब घटाउने काम गरौँ त्यो यता लिएर आउँ यो उता लिएर जाउँ हेर त्यो गर्दा के हुन्छ मतलब यता लिएर आउँथ्यो 880 गामा बेन्जिन हेर गामा बेन्जिन है माइनस यो के छ त 900 गामा वुड सो थीटा कोही बेला थीटा त कमन आइराछ थीटा कमन आइराछ नि हैन गरे के भने यस्तो गरे कि यसलाई यता लिएर आको यहाँ दुटा यहाँ छन् है थीटा त कमन तान्ने मैले उता के हुन्छ भने 900 माइनस 880 कति हुन्छ यो त 20 भयो र ठीक छ यहाँसम्म अब गामाको भ्यालु हाल्दा हुन्छ के हेर यो मैले बेन्जिन लेखे है यो मेरो झाडाभन्दा लागेको बी भन्छ हेर बुझिन्छ है ल यहाँसम्म क्लियर छ नि एकदम भेरी क्लियर अब काम गर्नु फर्दर मेट दिएँ मैले यस्तो अब बुझिहाल्छु हेर ल ध्यान दियो हेर अब यहाँ के हुन्छ मतलब और अब 880 इन्टु अब गामा बी भने के छ भने त्यहाँ उ त्यहाँ 2 × 10 को पावर ए गामा बी भने बेन्जिन है यो हो यो त कहाँ ब्रास हो र यहाँ हो बेन्जिन यहाँ छ नि फेरि यहाँ के हुन्छ 1.2 × 10 को पावर -3 हेर कति छ भने 1.2 × 10 को पावर -3 हेर माइनस यहाँ आयौँ हामी अब 900 हेर है 900 अब के छ भने गामा डब्लु हेर उ त्यहाँ छ 1.5 × 10 को पावर -4 ठीक छ यो सबै भएर अब उता के छ भने थीटा छ इक्वल टु कति हो इक्वल 20 हेर ठीक छ और अब थीटा भने कति आउँछ भने 20 डिभाइड यो सबै लाने हेर तल अब गर्दियो त्यसमा के हुन्छ यो सँगै गर्नुपर्छ है कति हुन्छ भने 880 इन्टु 1.2 ठीक छ ल इन्टु 10 को पावर -3 हेर पावर -3 हेर यो कति आउँछ न 1.056 आउँछ कति भने 1.056 आउँछ हेर माइनस उता जाऊ हेर यो कति हुन्छ 900 इन्टु 1.5 हेर ठीक छ इन्टु 10 को पावर -4 यो त हातले आउनु छ ल त्यो पनि गरिहाल्नु त ल कति आयो त 0.135 आयो 0.135 हेर 1.056 माइनस कति मतलब 0.135 यो कति आउँछ भने 0.921 हेर यो कति आयो भने 20 डिवाइड 0.921 आउँछ अब यो 20 डिवाइड एन्सर गर्दै हो र यो 21.7 आयो र डिग्री सेन्टिग्रेड छ है हाम्रो ल हेर बुझ्यौ है भेरी सिम्पल अब यसको मतलब के बुझ्यौ भने कि यो जब 21 डिग्री बन्छ यहाँ 21.7 डिग्री बन्छ अब के भन्छ भने डेन्सिटी अफ वुड पनि घट्छ र बेन्जिन चाहिँ झन् धेरै घट्छ र बेन्जिनको अझै धेरै घट्छ र ताकि दुईटोको बराबर हुन्छ अनि जस्ट सिंक हुन्छ र बुझ्यौ नि यो थियो हाम्रो कन्सेप्ट र अब केही डाउट लाग्यो भने तिमीले कमेन्टमा सोध्न सक्छौ र ठीक छ एकदम क्लियर छ र यो मैले स्टेपमा त्यति जम्प गरेको छैन र यसलाई छोटो तरिकाले मिल्थ्यो बुझ्यौ है यो हाम्रो के छ क्लियर छ ठीक छ नि यहाँसम्म दिस वाज अ बिट इजी क्वेशन एकदमै रिपिटेड क्वेशन छ है यो ध्यान दियो र ठीक छ ल अब हामी जान्छौँ क्वेशन नम्बर के हो न 3 हेर मेट्दा हुन्छ है मजाले ल तिमी डायग्राम पनि बनाउनु एक्जाममा राम्रो हुन्छ र ल मेट है त ल अब हेर क्वेशन नम्बर 3 हेर क्वेशन नम्बर 3 हेर अब यसले के भन्छ हेर यो त दामी क्वेशन छ यो ध्यान हेर्दियो है यो राम्रो छ यो द लेन्थ अफ आइरन रड इज मेजर्ड बाइ ब्रास स्केल एकदम ध्यान दियो र कसलाई नाप्ने रे यहाँ हेर त आइरन रडलाई ब्रासको स्केलले नाप्ने ठीक छ अब उसले भन्छ when both of them are at 10 degree centigrade जब दुवै तिम्रो 10 डिग्री सेन्टिग्रेडमा थियो the measured length is 50 cm अर्थात तिम्रो त्यसपछि के भन्छ ल आइरन रड तिम्रो 50 cm को आएछ
अब उसले के भन्छ र व्हाट इज द लेन्थ अफ रड एट 40 डिग्री सेन्टिग्रेड व्हाट इज लेन्थ अफ रड एट 40 डिग्री सेन्टिग्रेड व्हेन मेजर्ड बाइ ब्रास स्केल एट 40 डिग्री सेन्टिग्रेड। यहाँ ध्यान दिएर हेर्दियौ उसले भन्यो के भन सुरुमा दुईटै कुरा 10 डिग्रीमा छ र आइरन पनि स्केल पनि हेर अनि कति आयो 50 cm आयो। अब उसले भन्छ दुईटालाई 40 मा लग डिग्री सेन्टिग्रेडमा ठीक छ। अब लेन्थ कति आउला भन्छ र यसको मतलब के बुझ्यौ भन आइरन रड त एक्सपान्सनमा जान्छ त यहाँ समस्या के छ भन स्केल स्वयं पनि त एक्सपान्सनमा गएको छ र स्केल पनि त तन्किन्छ र ध्यान देऊ है। अब ध्यान देऊ यहाँ 50 cm नआउन सक्छ र आन्सर तिमी स्केल तन्क्यो भने त फेरि रिडिङ पछाडि जान्छ र फेरि रिडिङ उता जान्छ नि त नि झ्याप्पै गाह्रो हुन्छ र फेरि रिडिङ अगाडि भाग्छ र फेरि ठीक छ। ल ध्यान देऊ र यहाँ अब एकछिन ध्यान दिएर हेर्देऊ र एकछिन ध्यान देऊ है ध्यान दिएर हेर्दै एकदम ध्यान देऊ है यसमा चाहिँ फर्स्टमा गरौँ हामी एट 10 डिग्री सेन्टिग्रेड एट 10 डिग्री सेन्टिग्रेड ठीक छ। फर्स्टमा हामी के गरौँ भन ल रड र स्केल राखौँ अरे यहाँ सपोज यो हाम्रो के हो भन रड हो र यो त्यो रड हो र ठीक छ। अनि तिमी स्केल राख अरे यहाँ ल र सपोज स्केल छ ओहो ल सपोज स्केल छ र यो स्केल नर्मली मिटर स्केल हुन्छ है बुझिहाल्छु र यो नर्मली 1 mm को स्केल हो ल हामी मिटर स्केल मान्यो र ठीक छ। अब ध्यान देऊ त ल अब यहाँ के छ भने यसको ठ्याक्कै 50 cm मा के छ भने यहाँ ठ्याक्कै 50 cm छ र यहाँ के छ भने त ल हाम्रो आइरन रड यो तलको हो यो तिम्रो आइरन रड हो है र माथिको हाम्रो स्केल हो र ठीक छ माथिको हाम्रो स्केल हो र ठीक छ। यहाँ बुझ्दियो र यो ब्रास स्केल हो र यो आइरनको रड हेर यो आइरनको रड हेर ठीक छ है यो बुझिन्छ र। अब हामी के गर्छौँ एट 40 डिग्री सेन्टिग्रेड हेर ठीक छ। अब स्केल नै तन्किन्छ र ध्यान दिएर हेर्दियौ है ल यहीँ राखौँ र अहिले है सँगै रिफरेन्स राख्दियौ ल ध्यान दिएर हेर्दियौ एकैछिन ध्यान दिएर हेर्दियौ है ल र यो स्केल तन्क्यो सपोज यता अलि मेटेँ नि मैले ल स्केल तन्केर परै गयो होला यहाँ त अलि मेटिदिउँ है ल यहाँ थोरै मेटाउँ होला स्केल यहीँ गयो होला र स्केल तन्क्यो हेर अहिलेको भन्दा अब यो पनि त तन्किन्छ अरे सपोज यो तन्केर यहाँ पुग्यो अब ठीक छ तन्किसक्यो अरे। अब तिमीले ध्यान दिएर हेर्छौ नि यहाँ हेर त ल कि जुन यो रड छ रड त हेर त ल अगाडि गइसकेको छ अरे बुझिन्छ है यसलाई भने खोजे रड अगाडि गयो ल्याउनु खोजे बुझ्छौ नि। अनि स्केल हेर स्केल पनि अगाडि गइसकेको छ अरे मतलब यो पनि एक्सपान्सनमा के भयो गइसक्यो अरे। अब हामी के चाहिँ गर्छौँ भन को बढी एक्सपान्सनमा जान्छ अरे। अब ध्यान दिएर हेर्दियौ यहाँ कि ब्रासको के छ भन त ल 24 × 10⁻⁶। अब आइरनको के छ भने 16 × 10⁻⁶ अरे अर्थात् यो आइरन जति अगाडि जान्छ ब्रास त अझै अगाडि जान्छ अरे यसको एक्सपान्सिभिटी धेरै नै छ अरे अर्थात् त्यसले प्र्याक्टिकली हेर्छौ भने अझै अगाडि बनाएर राम्रो हुन्छ अरे ल स्केल त अझै अगाडि जाँदो रहेछ बुझ्यौ। अब यसबाट तिमीले के बुझ्यौ भन त कि यो यति मात्रै गएको छ स्केल बढी नै अगाडि गएर यसको मतलब के हुन्छ भन कि जुन यो 50 को रातो मार्क थियो त्यो त कतै यता आउन सक्छ अरे 50 cm अरे बुझ्यौ त्यो त अगाडि गइदियो र अब तिम्रो रड अब पछाडि छुटिसक्यो र ध्यान दिउ त रड त पछाडि नै बसिरहेछ किन भन स्केल चाँडै अगाडि हो किन गयो त्यस्तो भन त यसको एक्सपान्सिभिटी धेरै छ र यो बढी एक्सपान्सनमा गइसक्यो अर्थात् अब तिम्रो रड पछाडि नै छ ल रे ठीक छ नि बुझिन्छ यहाँसम्म एकदम क्लियर छ। तर यसमा तिमीले ध्यान दिएर के कुरा बुझ्छौ भने नि यो स्केलमा यहाँ 50 नै छ है साँच्चै नि अनि यो टोटल स्केलको हाम्रो लेन्थ कति हुन्छ भने 1 मिटर भन्दा ग्रेटर हुन्छ र ग्रेटर देन 1 मिटर हुन्छ र एक्ज्याक्टमा चाहिँ एक्ज्याक्टमा त के हुन्छ 1 मिटर भन्दा ठुलो हुन्छ तर स्केलमा त 1 मिटरै लेखा देख्छौ र किन राइटिङ्स त चेन्ज हुँदैन र त्यही नै बढ्दै बढ्दै गएको हो यो एकदम बुझ्नुपर्छ है तिमीले यहाँ ध्यान देऊ कि स्केल 1 मिटर भन्दा तन्क्यो तर स्केलमा 1 मिटर भन्दा बढी रिडिङ देख्छौ त तिमी देख्दैनौ र त्यही स्केल तन्काएको हो एक्स्ट्रा रिडिङ कहाँबाट आउँछ बुझ्यौ नि। यसको मतलब तिमीले यहाँ ग्यारेन्टीका साथ के भन्न सक्छौ भने नि यो रडको एन्सर अब 50 होइन र 50 भन्दा थोरै चाहिँ हो यो पछाडि छुटिसक्यो अरे किन स्केल अगाडि बढी गयो र मोर एक्सपान्सन बुझ्छौ यो एकदम क्लियर हुनुपर्छ यसमा। अब हामी के गर्ने भने यसलाई अब ध्यान देऊ ध्यान दिएर सुन है फर्स्टमा हामी यो निकाल्नु र कि स्केल कति बढेछ अनि हामी के निकाल्ने भने कि रड चाहिँ कति बढेछ अनि हामी त्यसपछि के गर्छौँ भने कि बडे स्केलले नाप्दा रड कति आउला तीनटा कुरा छ कि रियालिटीमा स्केल कति सपोज गरौँ हामी यो रियालिटी हो
कि यसलाई मानौ रियल यो छ अरे, यो रियल छ है सपोज, अनि यो पनि भर्चुअल भएर फरक केही पर्दैन, मानौ मात्रै भने हो र। सपोज यो रियल छ भने यो 1 मिटर भन्दा त बढै छ अरे, हामी त्यो निकाल्छौँ। अब कत्रो भन्छ स्केल, यसलाई रिफरेन्स मानेर। अनि हामी रड त अहिले 50 थियो, अब रड पनि 50 छैन अरे, रड त बढिसकेको छ, त्यो सेकेन्ड स्टेप हो। अनि थर्डमा हामीलाई के हुन्छ भने कि बिग्रिया रडलाई बिग्रिया स्केलले नाप्दा के आउँछ, हामीलाई त्यो चाहिएको छ अरे। यहाँ तीनटा काम हेर, बुझ्यौ है। फर्स्टमा के गर्ने भने स्केल कत्रो भयो, त्यसपछि के गर्ने भने रड कत्रो भयो, कसरी निकाल्ने, यसलाई रिफरेन्स मानेर। अनि हामी गर्ने के भने कि तन्क्या रडलाई तन्क्या स्केलले नाप्दा अनि चाहिँ कति आउला, यो हाम्रो एन्सर हुन्छ। यो क्वेसन एकदम ध्यान दिनुपर्छ है, यो दुई लाइनमा एन्सर निक्लिन्छ रे यसको, तर बुझ्नु अति आवश्यक छ। म्याक्सिमम स्टुडेन्टले यो रड र लान्छ सिधै डायग्राम बनाएर बुझ्नु पर्यो, ठीक छ ल। भेरी गुड। अब काम गर्न थालौ र। फर्स्टमा म के को लागि काम गर्छु भने आइरन रडको लागि काम गर, स्केललाई गरे पनि हुन्छ, तिम्रो विचार हो। ल फर्स्टमा काम गरौँ अब फर स्केल हेर, जेले गरे नि हुन्छ है, फर स्केल हेर, ठीक छ ल। ब्रासको स्केल छ। अब यसको लेन्थलाई हामीले मानौ यल हेर, यसो गरौँ न यल बी मानौ, यसलाई मानौ यल बी ड्यास हेर, ठीक छ ल। ध्यान दिएर हेर्दिउ। अब यल बी ड्यास भने के हुन्छ भने यल बी 1 प्लस के हुन्छ भने अल्फा यसकै बी अनि के भने डेल्टा थीटा, ठीक छ। अब ध्यान दिएर हेर, अब हाम्रो यल बी ड्यास हामी निकाल्नुला। हाम्रो ब्रासको स्केलको लेन्थ कति थियो भने 1 मिटर, कति भने 1 मिटर हेर, 1 हेर, ठीक छ। युनिट राख्दा राम्रो हुन्छ है, युनिट लेन्थ राख्दा पनि राम्रो हुन्छ हेर, 1 प्लस। अब ब्रासको अल्फा कति छ भने त्यहाँ 24 छ हेर, 24 × 10 को पावर -6। अब डेल्टा थीटा कति छ भने 30 भयो, यहाँ 30 भयो, ठीक छ। और अब यल बी ड्यास हेर, यो निकालौँ हामी, यो के हुन्छ 1 प्लस हेर, अब 24 3 कति हुन्छ भने 72 हो क्या हैन, 72 हेर। अब 72 × 10 को पावर कति भन्थ्यो -5 भयो, बुझ्छौ, बुझिहाल्छौ हेर। और अब यल बी ड्यास यो के भन्दा ल 1 ले मल्टिप्लाई गर्दा मतलब भन, अब यो हुन्छ के भने 1 प्लस 0 पॉइंट के हुन्छ 0072 हेर, 1 2 3 4। ओहो अझै अर्को हुनुहुन्छ हेर, यहाँ यस्तो हुँदो रहेछ है। ल यसरी गर्न सक्छौ है, -5 हुनु पर्यो नि त हेर, 1 2 3 4 5 हेर, ठ्याक्कै, ठीक छ है। 72 × 10 को पावर -5 हेर, बुझ्छौ नि, यो डेसिमल गर्ने गर है, ल बुझिहाल्छौ हेर। अब यसलाई हामी जोड्दिउँ हेर, ठीक छ। अब जोड्दा के हुन्छ भने यो और अब यल बी ड्यास कति भयो त ल 1.00072 हेर, यो कतिमा आउँछ त, अब यो मिटरमा आउँछ हेर, किन मैले 1 मिटर भनेको छु इनिशियल लेन्थ। यहाँसम्म क्लियर छ, एकदम क्लियर छ, बुझिन्छ है, वेल डन। अब हामी के निकाल्छौँ भने रडको लेन्थ निकाल्छौँ, के भन रडको लेन्थ निकाल्छौँ, यो मेटा हुन्छ अब। अब हेर्दिउ हामी रडको लागि काम गरौँ, फर रड के हुन्छ त ल। अब यल हाम्रो आइरन छ हेर, अब यल बी ब्रासलाई भने हामीले यल आई माने हुन्छ, ठीक छ ल। यल आई ड्यास भने के हुन्छ त ल, यल आई 1 प्लस के हुन्छ भने अल्फा डेल्टा थीटा हेर, बुझ्छौ, एकदम क्लियर हेर। अब ध्यान दियो, अब हाम्रो यल आई ड्यास यो कति छ त ल, यल आई हाम्रो 50 cm छ हेर, cm मा निक्लिन्छ है एन्सर। अब अनि 1 प्लस हाम्रो अल्फा कति छ भने त्यहाँ दिएको छ उले 16 हेर, 16 × 10 को पावर -6 इन्टु यो कति हुन्छ भने 30 हेर, यो त अहिले यो 40 - 10, बुझ्छौ, बुझ्छौ हेर। और अब यल आई ड्यास यो कति हुन्छ भने 50, यो cm मा हुन्छ है, बुझ्छ, cm लेखिरहेको छु बरु, यो के हुन्छ भने 1 प्लस 16 × 48 हेर, 48 × 10 को पावर -6 हेर, बुझ्छौ, एकदम बुझ्छौ हेर। यो मलाई चाहिन्छ है, अहिले मैले लेखिरहेको छु, यो कति हुन्छ भने 1.3072 मिटर हेर, ठीक छ है, ल बुझिहाल्छ मजाले, भेरी क्लियर। अब ध्यान दिएर हेर्दिउ र। अब यो हाम्रो के हुन्छ भन्दिउ त ल, अब यो हेर त कति आउँछ हेर, यहाँ यो कति आउँछ भन्दिउ अब 50 इन्टु, अब यो त हामीले पुरै क्यालकुलेटर गर्नुपर्छ हेर, किन यहाँ त 50 पनि छ र यस्तो 1 छैन यहाँ। अब गर्दै त्यसमा कति आउँछ भन्दा यो 50 इन्टु अब के गर्ने त ल 1 प्लस यो 48 गर 48 अनि इन्टु कति भने 10 को पावर -6, यो इक्वल टु गर्दा कति आउँछ, यो कति आउँछ त ल 50 पोइन्ट, यो 50 पोइन्ट कति आयो भने 024 के आयो भने cm मा आयो, कति आयो भने 50.024 cm आयो। अब तिमीले भन्नु सर तपाईले त हामीलाई घट्छ भन्नु भएको थियो, ध्यान देऊ हेर, म तिमीलाई तीनटा स्टेप भनेको थिएँ, ध्यान देऊ त ल। के भनेको थिएँ, फर्स्टमा के भनेको थिएँ म त ल, कि हामीले निकाल्यो स्केलको एक्सपान्सन हेर, त्यसपछि हामीले रडको लेन्थ निकाल्न छौँ, कसको रिफरेन्समा हो न, माथिको स्केलको रिफरेन्समा हो हेर। यहाँ भनेकै छु हेर मैले कि हामीले यसलाई चाहिँ रियल मानेका छौँ हेर, ध्यान देऊ। अब यसको रेस्पेक्टमा हेर्छु म त, ध्यान देऊ त ल, 50 यहाँ छ हेर, अनि यो जुन हेर त ल, यो त हाम्रो बढेकै हैन र, यो त बढेकै छ हेर, यो त यहाँसम्म आइपुगेछ अरे, यो त बढेकै छ हेर, अर्थात् माथिको स्केलको रिफरेन्समा यो यति आएको हो हेर। तर जुन तलको हामीलाई चाहिएको रिफरेन्स छ, ध्यान दिएर हेर्दिउ त ल,
त्यो स्केल त बढिसकेको छ अगाडि हेर, उसको 50 परै पुगिसकेको छ हेर, बुझ्यो नि। अब जुन यो स्केलको एक्सपेन्सन जुन भएको छ नि भर्खर, हो यो हुँदा फेरि के हुन्छ मतलब यसको नम्बरहरू सबै अगाडि बढ्दै गएका हुन्छन् हेर। अब माथिको स्केल पनि छायो तिम्रो यो एक्ज्याक्ट चाहिए लेन्थ हो हेर, तर तिमीलाई भनेको छ कि तलकै स्केलले नाप्नु कि 40 डिग्रीमै स्केलले नाप्नु पर्ने छ हेर। अब यो जुन स्केलको एक्सपेन्सन छ यसलाई हामीले कसरी कम्पेन्सेट गर्छौँ त, जुन यो नयाँ लेन्थ आयो नि यसले डिभाइड गर त ल, सोच त हो किन ल। जस्तै यो कसरी 50 भएको हो त, 50 बाई युनिट हेर, यसको लेन्थलाई अहिले हामीले युनिट मान्यो हेर, अनि 50 भएको हो रे यो। तर यहाँ तिम्रो युनिट नै छैन हेर, यो युनिट त बढेर अब यस्तो भइसकेको छ हेर। अब हामी के गर्छौँ न, यो क्वान्टिटीले यो लेन्थलाई डिभाइड गर्छौँ। यो भन्न के बचायो भन त ल, कि नयाँ अब एक्सपान्डेड स्केलले नाप्यो भने यो आउँदैन हेर। किन आउन भन, यो त पुरानो स्केलले नाप्दा बढी भएको हो र, नयाँ स्केल त आफै तन्केर पर पुगिसकेको छ त्यो 50 त, बुझिन्छ है। अब हामी के गर्छौँ त, अब यो लेन्थलाई हामी के गर्छौँ न 40 कै स्केलले नाप्छौँ हेर। फर्स्टमा हामीले के गर्यौँ भने स्केल कति तन्क्यो निकाल्नु हेर, त्यसपछि हामीले के गर्यौँ भने आइरन कति तन्क्यो विथ रेस्पेक्ट टु इनिसियल स्केल। अब हामीलाई के चाहियो भने आइरन कति तन्क्यो अथवा आइरन कहाँ पुग्यो लेन्थ त्यसको टोटल विथ रेस्पेक्ट टु फाइनल स्केल हेर। अब यहाँ लेखिदियो हेर कि लेन्थ अफ आइरन रड with respect to scale at 40 degree centigrade is given by के गर्छौँ मतलब यो लेन्थ है 50.024 डिभाइड के गर्छौँ भने यहाँ त्यो युनिट हेर त्यहाँ 1.00072 हेर, ठिक छ। यो आउँछ टोटल, ठिक छ। यसलाई हामीले माने यो फ्याक्टर माने हो कि हामीले यो, ठिक छ नि। युनिटलाई यसले अब कसरी देखाउँछ भन्नु खोजेर कि यसको जुन युनिट छ यहाँ यो युनिट त अब यसको युनिट भएन र, कि यसको युनिटी भन्दा यसको युनिटी अब ठुलो भइसकेको छ र हो। अब हामीले युनिटीले डिभाइड गर्यो भने थाहा हुन्छ र कसरी मेजर हुन्छ भनेर। हाम्रो मेजरमेन्टको प्रिन्सिपल नै यही हो हेर, कि डिभाइडेड बाइ युनिटी गर्नुपर्छ। जस्तै 1 मिटर भने के हो कि त्यो जुन दुईटा डिस्टेन्स बिचको ग्याप छ त्यो बराबर छ भन्न खोजे यार, जुन हामी प्लेटिनम इरिडियम रड भन्छौँ नि, ठिक छ नि हैन। अब त्यसको स्केल जुन छ दुईटा जुन गोल्डको लाइन्सहरू छन् त्यो बिचको ग्याप बराबरकै छ भन्न खोजे यार। अनि यसकै मल्टिपल्सहरूको कुरा आएर यो अब 0.5 मिटर हुन्छ र यसको मतलब के हो कि युनिटी भन्दा आधी छ, युनिट भन्दा आधी छ भन्न खोजे यार। अब यहाँ हाम्रो युनिट त युनिटै रहेन र, हाम्रो युनिट अब यो आयो र। अब हामीले यसलाई यो सर डिभाइड गर्यो भने अब यसको इफेक्ट देख्छौँ होला मजाले। अब यो गरिहेर्दा के हुन्छ अब यो कि 50.024 डिभाइड कति हो मतलब 1.380 अनि के भन्छ 72 हेर। यो गर्दा कति आयो भने 49.98 आयो। यो कति आउँछ भने अब 49.98 कति भन ध्यान दिऊ कति आउँछ यो भने सीएम मा आउँछ र, कति आउँछ भन्देऊ सीएम मा आउँछ र, ठिक छ है। यो केमा आउँछ सीएम, किनभने तिम्रो 50 पनि सीएम मै थियो र, बुझ्छौ नि। यो भन्न खोजे है यसरी हामी निकाल्छौँ कि नयाँ स्केलको लागि रडको नयाँ लेन्थ कति देखेला। किन कम आएको बुझ्यौ है, यसको 50 अगाडि आछ र किन स्केल एक्सपान्ड्स मोर देन आइरन रड बिकज अफ इट्स के भन्छ ल हायर एक्सपान्सिभिटी हेर, ठिक छ। ल भेरी गुड हेर, यो क्वेसन हामी यसरी सल्भ गर्छौँ हेर, कन्सेप्चुअली ध्यान दिएर सोच है। अनि डायग्राम पनि बनाएर गर हेर। अब म यहाँ बाङ्गोटीको बनाएको छु पुरै, किनभने एक त म यहाँबाट सबै छड्के देख्छु एकदम, केही पनि ढङ्गको देख्दिनँ र मैले सिधा हेर्दा मात्रै सिधा देख्छु हेर। अब मैले सिधा हेरेँ फेरि तिमीलाई छेकिन्छ त्यो मेरो त सबै बिग्रिन्छ डायग्राम, ठिक छ है। ल यहाँ बनाएर राम्रो हुन्थ्यो। ल बुझिहाल्छ यहाँसम्म। अब हाम्रो 3 पनि के भन सक्यो हेर। अब मेटो है क्लियर छ नि। ल अब हेर फोन नम्बर यसले के भन्छ हेर त ल, इनिशियल लेन्थ अफ ब्रास एन्ड स्टिल रड्स आर के भन 0.4 र 0.6 मिटर रेस्पेक्टिभली हेर। उसले भन्छ के भन बोथ आर इनिशियली एट 0 डिग्री सेन्टिग्रेड आर हिटेड टु 75 डिग्री सेन्टिग्रेड हेर। अब उसले के भन्छ इफ इन्क्रिज अफ लेन्थ फर बोथ इज सेम फाइन्ड अल्फा अफ के भन यो ब्रास हो हेर, बी भनेको ब्रास हो अनि तिमीलाई अल्फा अफ स्टिल तिमीलाई दियो हेर। उसले के भन्छ ध्यान दिएर सुन है, ध्यान दिएर सुन्देऊ कि उसले के भन्छ भन कि इनिशियल लेन्थ उसले दियो अरे त्यहाँ मजाले कि इनिशियल लेन्थ यस्तो यस्तो छ भन्छ र। अनि उसले भन्छ टेम्परेचर 0 बाट तिमीले के बनायो भन 75 मा लग्यो रे। अब उसले भन्यो के भन कि दुईटाको एक्सपान्सन बराबर छ र चेन्ज इन लेन्थ बराबर छ र भने अब निकाल भन्छ उसले एक्सपान्सिभिटी अफ के भन ब्रास निकाल देऊ भन्छ। बुझ्यो के भन्न खोज्या हो, ध्यान दिऊ र पहिला फिगर हेरे मजाले। क्वेशन नम्बर 4 लेखौँ हेर। अब फर्स्टमा हामी के गरौँ ब्रास र स्टिलको रड छ है। ल अब यो ब्रासको रड छ र यो लाइनमा धरौँ यसलाई स्टिलको रड हेर, किन यो पहिले ठुलो छ अरे। अब ब्रासको रड के छ भने त 0.4 मिटर छ अरे,
यो 0.6 मिटर हेर, यो ब्रासको यो स्टिलको हेर, ठीक छ। इनिशियली यस्तो छ, यो इनिशियल है, यो इनिशियल हेर, इनिशियलमा यस्तो छ। अब फाइनलमा दुईटै एक्सपेन्सन जान्छ, ब्रास पनि स्टिल पनि के हुन्छ, एक्सपेन्सनमा जान्छ। अब यो पनि एक्सपेन्सनमा गयो हेर, एक्सपेन्सन गयो अरे, अब यो पनि एक्सपेन्सनमा गयो, यो पनि एक्सपेन्सनमा गयो, ठीक छ। अब ध्यान देऊ है एकदम। अब उसले के भन्छ भने अब ब्रासको एक्सपेन्सन कति भएको छ मतलब यहाँ अरे ब्रास यति बढ्यो अरे, यो ब्रास यति बढ्यो अरे सुरुको भन्दा। अब ध्यान दिएर है, अब स्टिलको बेला कति हुन्छ, स्टिल यहाँदेखि बढ्यो अरे। अब उसले के भन्छ ध्यान दिएर त, यो बराबर हुनुपर्छ अरे, यो बराबर छ यो भन्छ अरे। मतलब जति ब्रासको लेन्थ बढ्यो त्यति नै स्टिलको पनि बढाइ हुनु पर्यो र, चेन्ज इन लेन्थ। बुझ्छौ नि कि यो बराबर यो चाहियो भन्छ। बुझिन्छ यहाँबाट? बुझ्छौ है मजाले? एकदम क्लियर छ। चेन्ज इन लेन्थ भने बुझ्छौ, इनिशियल भन्दा यति तन्क्यो हेर, यो इनिशियल भन्दा यति तन्क्यो हेर। अब यसको तन्काई, यसको एक्सपान्सन र यसको एक्सपान्सन, अथवा यसको इलंगेसन र यसको इलंगेसन, अथवा यसको चेन्ज इन लेन्थ र यसको चेन्ज इन लेन्थ अथवा इन्क्रिज इन लेन्थ के हुनु पर्यो भने सेम हुनु पर्यो भन्छ। बुझ्छौ नि? एकदम सिम्पल हेर। अब यसलाई हामी के लेख्न सक्छौँ मतलब कि लेन्थ अफ तिम्रो ब्रास हेर, अब यो के हुन्छ, यो एलबी ड्यास हुन्छ टोटल हेर, ठीक छ। अब यो लेन्थ अफ तिम्रो स्टिल हेर, यो के हुन्छ एलएस ड्यास हेर। अब यसलाई हामी के लेख्न सक्छौँ भने डेल्टा एलबी हेर, चेन्ज इन लेन्थ अफ ब्रास। अब यो के भने चेन्ज इन लेन्थ अफ के भने स्टिल हो र यो, बुझ्छौ? यो र मजाले। अब क्वेसनले तिमीलाई के दियो भने त चेन्ज इन लेन्थ अफ ब्रास भनेर के भन्छ भने चेन्ज इन लेन्थ अफ स्टिल हेर, यो भने है क्वेसनले। ध्यान दिऊ कि इन्क्रिज इन लेन्थ के छ भने बराबर छ। अब ध्यान दिएर हेर त ल, अब एक लाइनमा एन्सर आइसक्यो त केही पनि छैन। ध्यान दिऊ एकछिन। अब कि तिमीले पढाएको छौ अरे, ध्यान दिएर सुन है। जस्तै तिमीले यो जुन डेल्टा एल छ तिमीले यस्तो पढाएको थियौ र कि डेल्टा एल भने के हुन्छ भने अल्फा डेल्टा थीटा र इनिशियल लेन्थ हेर। याद आयो कि इलोंगेसन इज प्रोपोर्शनल टु चेन्ज इन टेम्परेचर, प्रोपोर्शनल टु ओरिजिनल लेन्थ अथवा इनिशियल लेन्थ, अनि हामीले यो कोफिसिएन्ट हाल्दै गयो र प्रोपोर्शनालिटी कन्स्टेन्ट हाम्रो अल्फा हो र। याद आयो? याद आयो र। यो फर्मुला हामीले अगाडि नै पढिसकेको कुरा हो र, थ्योरीमा पढायो यो मजाले हामीले। अब यही कन्सेप्ट दुईटामा हाल्दियो र कि यो जुन ब्रासको छ र यो जुन तिम्रो स्टिलको छ दुईटाको सेम सेम हुनुपर्छ, ठीक छ। ल गिभन अब तिमीले लेख्न सक्छौ है, ल्याङ्ग्वेज लिएर गिभन लेखेर म डाइरेक्ट के गर्छु त फर्मुला एन्सर निकाल्दिन्छु हेर। बुझ्छौ है? ल तिम्रो डायग्राम बनाउनु है, यो क्लियर हुन्छ है, ध्यान दिऊ र। ल बुझिहाल्छौ तिमीले लेख्दियौ र। अब अकॉर्डिङ टु क्वेसन के हुन्छ मतलब कि इन्क्रिज इन लेन्थ अफ ब्रास भने के हुन्छ इन्क्रिज इन लेन्थ अफ के भने स्टिल हेर। बुझ्छौ? अब यसको फर्मुला अहिले भर्खर मैले हालेको थिएँ के मतलब कि अल्फा अफ यही हाल्नु पर्यो ब्रासकै, डेल्टा थीटा के को भने ब्रासकै हाल्नु पर्यो, अनि त्यसपछि लेन्थ पनि के को भने ब्रासको इनिशियल लेन्थ। अब यहाँ के भन्छ भने अल्फा के को भने स्टिलको, चेन्ज इन टेम्परेचर के भने स्टिलकै र लेन्थ के भने स्टिलकै हेर, ठीक छ। अब ध्यान दिएर हेर्देऊ। अब अल्फा ब्रास हामीलाई दिएको छ, ए सोधेको छ हेर, भन्छ अल्फा बी लेखिराख। अब यो काट्छ अरे यहाँ, किनभने सेम छ अरे कि ध्यान दिऊ त। 0 देखि 75 गयो, यो तिमीले 0 डिग्री भएर 75 डिग्रीमा ल्याएपछि त चेन्ज दुईटैको 75 हुन्छ र, काट्दै भइहाल्यो। टेम्परेचर फरक फरक भयो भए हाल्नु हुन्थ्यो र, मिनिङ छैन यसको यहाँ, ठिक छ, काट्दियो र। अब लेन्थ अफ ब्रास कति छ मतलब 0.4, उता के भन्छ भने स्टिल हेर। अब स्टिलको हामीलाई दिएको छ त्यहाँ कति छ 12 हेर, 10 को पावर -6 हेर। बुझ्छौ? बुझ्छौ हेर। अब इन्टु अब लेन्थ अफ त्यो कति छ मतलब 0.6 हेर, साह्रै सिम्पल छ यो। अब हामी के गर्ने भने अब अल्फा ब्रास हेर, यो उता लगे के हुन्छ 12 × 10 को पावर -6 × 6/4 गर्न सक्छौ हेर। किनभने यो पोइन्ट त काटेर तिमीले अथवा 10 ले मल्टिप्लाई गरेर दुईपट्टि नै 6/4, अब 4 3 जा 12 भयो। अब यो के आउँछ मतलब अब अल्फा तिम्रो ब्रास के आयो भने 18 × 10 को पावर -6 के आउँछ पर केल्विन अथवा पर डिग्री सेन्टिग्रेड। त्यहाँ के छ भने पर सेन्टिग्रेड, त्यही लेखिदियो होला, पर डिग्री के भने सेन्टिग्रेड हेर। बुझ्यौ? साह्रै सिम्पल हेर, यो -1 छ यहाँ, 6 3 18 केही पनि छैन हेर, भेरी मच इजी हेर, यो साह्रै सिम्पल, ठीक छ, एकदमै इजी छ हेर। यसलाई तिमी के पनि भन्न सक्छौ भने डिफरेन्शियल एक्सपान्सनको कन्सेप्ट पनि यही हो हेर। याद आयो कि अल्फा 1 L1 = अल्फा 2 L2 भनेर तिमीले पढाए पनि होला कता कता, थियोरिटिकलमा पनि छ र यो कुरा, ठीक छ। यो कन्सेप्ट हो र यो, बुझ्छौ नि कि जो सुरुमै लेन्दी छ उसको के हुनुपर्छ मतलब कि उसको अल्फा तिम्रो कम हुनुपर्छ। ध्यान देऊ त ल, यो कोटा सिस्टम हो कि जो पहिला छोटो थियो त्यसको अल्फा बढी हुन्छ र जो पहिला लेन्दी थियो त्यसको अल्फा अलिक कम हुन्छ र। यहाँ स्टिल लेन्दी छ उसको अल्फा अलिक कम छ, 12 मात्रै छ र। यहाँ ब्रास छोटो छ उसको अल्फा बढी छ र, किनभने तिम्रो सेम इलोंगेसन चाहियो नि त। भनेपछि बिचारा छोटोलाई अलिक बढ्न दिनु पर्यो र, यो पहिला लम्बु छ र, यसको इलोंगेसन ठिक्क अब यसको कम्पेरिजनमा। बुझ्यौ है? यो कोटा सिस्टम जस्तो हो र, जो कमजोरी उसको अल्फा धेरै हेर। कमजोर मतलब लेन्थ छोटो भन्न खोजेको,
र जसको लेन्थ धेरै छ उसको अल्फा कम छ। यो फर्मुला के हो न, अल्फा 1 L1 इक्वल टु अल्फा 2 L2। बुझिन्छ है, एकदम क्लियर छ र। यसरी यो तिम्रो सामान्य कन्सेप्ट हो र यसलाई हामी भन्छौँ के भने डिफरेन्शियल एक्सपान्सन भन्छौँ र। ठिक छ है, यसै हामी यहाँ अब 4 क्वेशन सल्भ गर्यौँ र, मजाले सल्भ गर्यौँ, कन्सेप्ट क्लियर हुने गरी सल्भ गर्यौँ। अझै काहीँ के तिम्रो डाउट छ भने तिमीले मलाई तल कमेन्ट गर्न सक्छौ र, मन पर्यो भने पनि कमेन्ट गर, मलाई एकदम सपोर्ट हुन्छ र द्याट्स माई मोटिभेसन। ठिक छ, अब राम्ररी बस, स्टे सेफ, ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, आफ्नो टाइम राम्ररी युज गर। सबैलाई नमस्कार।